साझा यातायातले बिहिबारबाट तीन विद्युतीय बस सञ्चालन सुरु गरेकोमा सबै चालक र सहचालक महिला छन्। सार्वजनिक यातायातमा महिला चालक विरलै भेटिन्छन्। केही संख्यामा सहचालक भेटिए पनि चालकको संख्या न्यून देखिन्छ। साझा यातायातले 2070 सालमा पहिलो पटक महिला चालकको रूपमा रेबिका थापालाई नियुक्त गरेको थियो। अहिले विद्युतीय बसमा पनि उनी चालक छिन्। यसले महिलालाई प्रोत्साहित गर्ने थापाको विश्वास छ। सबैजना महिला चालक अलिकति बढी होस् भनेको अवस्थामा अहिले चाहिँ हाम्रो दुईजना महिला चालक थपिनु भएको छ होइन। मैले यो 70 सालमा एभिन्युजमै तपाईँहरूकै उसमा पनि मैले बोलेको थिएँ, महिला चालकहरू चाहिँ अलिकति एक स्टेप माथि सोचेर आउनु होला, साझाले दिने पहिलो प्राथमिकता दिइरहेछ मैले भनेर भनेकै थिएँ। अहिले चाहिँ दुईजना हुँदा चाहिँ खुसी लागेछ। साझामा पहिला आफू मात्र महिला चालकका रूपमा रहे पनि अहिले दुईजना थपिँदा उनी हर्षित छिन्। बस चालक सहचालकको रूपमा महिलाहरूको सहभागिता कम भएकाले महिलाको सहभागिता बढाउने उद्देश्यले महिलालाई प्राथमिकतामा राखिएको साझाको भनाइ छ। निरन्तरता दिने हो, महिला चालकहरूलाई भोलिका दिनमा सकिन्छ भने 50-50% ल्याउने हो। त्यसको लागि उपलब्ध हुनुहुन्छ कि हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर हामी कोसिस गर्छौँ। हाल साझामा 4 जना महिला चालक र 10 जना सहचालक कार्यरत छन्। महिला पुरुष चालकको संख्या बराबर बनाउने लक्ष्य संस्थाले लिएको छ। हाल सञ्चालित 3 विद्युतीय बसमा एउटा लगनखेल, जावलाखेल, त्रिपुरेश्वर, लैनचौर, बाँसबारी हुँदै बुढानीलकण्ठसम्म चल्नेछ। अर्को 2 वटा बस माछापोखरी, बालाजु, सोरखुट्टे, पुरानो बस पार्क, माइतीघर, तिनकुने हुँदै एयरपोर्टसम्म चल्नेछ। अन्य बाँकी 37 वटा विद्युतीय बस पनि साउनभित्र ल्याइसक्ने साझाले बताएको छ। ती बसहरूमा पनि महिला कर्मचारीलाई प्राथमिकतामा राखिने साझाको भनाइ छ। क्यामेरामा निराजन सिंहका साथमा निशा देउजा, काठमाडौँ।